यो सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन कानुन छ त्यो कानुन प्राप्त गर्नुपर्छ म चाँडै टुङ्गिन्छ भन्ने म विश्वस्त छु अब यसमा अरु धेरै म व्याख्या गर्दिन अर्को कुरा के छ भन्दाखेरि यो विधेयकलाई लिएर हामी सारै व्यापक गर्छौं यस बारेमा धेरै कुराहरू भन्ने कुराहरू पनि आए प्रश्न उठेपछि अलिकति आफ्नो कुरा यस बारेमा पनि म राख्छु यसमा हाम्रो लिमिटेसन पनि छ एउटा कुरामा चाहिँ यो भन्नु भन्दा अगाडि म अलिकति कुरा राखौं जतिसुकै मलाई यसमा गरौं भन्ने लागे पनि यसमा एउटा सीमितता छ त्यो सभापति ज्यू म राख्न चाहन्छु त्यो के हो त भन्दा सरकारले हामी समक्ष पेश गरेको विधेयक छ त्यो विधेयक भन्दा बाहिर हामी जान सक्दैनौं जतिसुकै हामी गरौं भन्ने लागोस् यहाँ मान्य सदस्यहरूले भने जस्तो यो पनि थप्न पाए हुन्थ्यो यो पनि हाल्न पाए हुन्थ्यो भावनाको कुराले म उहाँसँग सहमत छु तर जहाँसम्म नियम कानुन संविधान र अभ्यासको कुरा छ सरकारले पेश गरेको जुन प्रस्ताव छ त्यो विधेयक हो त्यो विधेयकभन्दा बाहिर हामी जान सक्दैनौँ जान मिल्दैन त्यो विधेयकमाथि केही साथीभाइहरूले संशोधन राख्नुभएको छ त्यो संशोधन प्रस्तावको पनि लिमिटेसन छ त्यस कारणले गर्दा हामी संशोधन नहाल्ने संशोधन नहाल्नेहरूले त संशोधन हाल्नेहरूको कुरा मानिसकिहाल्यो हाम्रो त्यही लिमिटेसन छँदैछ त्यसैले सरकारले पेस गरेको विधेयक साथीभाइहरूले हालेका संशोधनको घेराभित्र बसेर हामीले छलफल गरेर निष्कर्षमा पुग्नुपर्नेछ अहिलेको लागि हाम्रो जतिसुकै व्यापक चाहना भए पनि यो घेराभित्र बसेर निष्कर्षमा पुग्नुपर्ने भएको हुनाले हामीलाई समयको साह्रै धेरै बढी अप्ठ्यारो नपर्ला यो घेराभित्र बसेर हामी निष्कर्षमा पुगौँ